पूर्वांचल भरी पूर्वांचल के आवाज यो हो सप्तकोशी एफएम 90 मेगाहर्ज एउटै सुनि पुग्छ। त्यो भेट जसले सम्बन्धलाई एउटा उचाइमा पुर्याउँछ, कार्यक्रम सुमधुर भेट। हेलो नमस्ते एन्ड अ भेरी गुड मर्निङ। तपाईँ यति बेला सप्तकोशी एफएम 90 मेगाहर्ज सुनिरहनु भएको छ। आज फेरि शुक्रबारको दिन बिहानको 9 बजेको सप्तकोशीको सेरोफेरो सक्यो, त्यसपछि 2-4 विज्ञापन पनि बजे होइन, र अब चाहिँ कार्यक्रम सुमधुर भेटको समय सुरु भइसकेको छ। र तपाईँको साथमा रहन आज पनि स्टुडियोमा म सीमा उपस्थित भइसकेका छु, र मलाई यति बेला टेक्निकली सपोर्ट गर्न यहाँ मौसम भाइ अनि हाम्रो दिलीप र अरुण भाइ त एज युजुअल आज पनि भेटारमा छँदै हुनुहुन्छ मेरो आवाज तपाईँसम्म पुर्याउनको लागि। सबभन्दा सुरुमा म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। कार्यक्रम सुमधुर भेट एक त्यस्तो भेट जसले सम्बन्धलाई एउटा उचाइमा पुर्याउँछ, साँच्चै नै हो। किनभने आज मसँग जो अतिथि हुनुहुन्छ नि, उहाँसँगको मेरो साइनो सम्बन्ध अझ प्रगाढ भएको छ कि। त्यही भएर त गएको वर्ष पनि हामीले कुरा गरेका थियौँ, आज फेरि कुरा गर्न आएका छौँ। कुरा गर्ने विषयवस्तु अलिक फरक होला होइन, किनभने एउटै व्यक्ति यति प्रतिभावान हुनुहुन्छ कि उहाँसँग एउटै कार्यक्रममा सबै क्षेत्रको सबै विषयको कुरा गरेर सकिएन कि। त्यही भएर गएको वर्ष फरक विषयमा कुरा गऱ्यौँ, आज फरक विषयमा कुरा गर्छौँ। ओहो, को हुनुहुन्छ भने यहाँ लागिरह होला कतिजनालाई। कतिजनाले त मेरो फेसबुक स्ट्याटस हेरेर ए आज पनि वीरेन्द्रजी आउनु भएको रहेछ भनेर थाहा पाइसक्नु भयो होला। पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ वीरेन्द्र दङ्गाल भाइ हुनुहुन्छ, म भाइ भन्छु उहाँलाई होइन। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद आदरणीय सप्तकोशी एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म यहाँहरूकै सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल यहाँहरूलाई स्वागत पनि गर्छु, र एकदमै तपाईँहरूले वेटिङ गरिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। भाइले भनिहाल्नुभयो सङ्गीत सहयात्री भनेर, पक्कै पनि उहाँको साङ्गीतिक क्षेत्रको आफ्नो जुन उहाँ लागि पर्नु भएको छ त्यो पाटो त छँदै नै छ। गएको हामीले लगभग 1 वर्ष अगाडि है भाइ यही प्रोग्राममा यसरी नै बसेर हामीले गफ गराएको थियौँ होइन। तर आज हामीले कति फरक पाटोतिर भाइसँग कुराकानी गर्न चाहन्छौँ, किनभने उहाँ एक सङ्गीत सहयात्री त छँदै नै हुनुहुन्छ, साथसाथै अहिले विगत 3-4 वर्ष भइसक्यो होला होइन, 3 वर्ष भइसक्यो वैदेशिक रोजगारीको सिलसिलामा युएमा चाहिँ कार्यरत पनि हुनुहुन्छ उहाँ। उहाँको वैदेशिक रोजगारीको जर्नी आज सङ्गीत सहयात्रीभन्दा पनि वैदेशिक सहयात्रीको रूपमा आज हामी उहाँसँग कुराकानी गर्छौँ, किनभने उहाँसँग यो विषयमा कुराकानी गर्नु मलाई एकदमै आवश्यकता महसुस भयो। किनभने भाइको र मेरो केही दिन अगाडि एकचोटि यतिकै हामी दिदीभाइ बसेर गफ गरिरहेको थियौँ, उहाँले थुप्रै कुराहरू मसँग सेयर गर्नुभयो कि हुन्छ नि, वैदेशिक रोजगारीको उहाँको स्टार्टिङदेखि लिएर अहिलेसम्मको दौरानमा उहाँले फेस गर्नुभएका विभिन्न प्रब्लमहरू होइन, देख्नुभएका सुन्नुभएका भोग्नुभएका कुराहरू सेयर गर्नुभयो। अनि मलाई पनि महसुस भयो कि यस्ता कुराहरू त थाहा पाउनुपर्छ धेरैजनाले, किनभने अहिले हाम्रो देशमा हेर्ने हो भने हाम्रो देशको धेरैजना हाम्रा दिदीबहिनी भनौँ दाजुभाइ, पहिला त छोरा मान्छेहरू मात्र विदेश जाने थियो होइन, अब अहिले त दिदीबहिनीहरू पनि धेरै वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुहुन्छ। त्यही भएर यस्ता साना साना कुराहरू चाहिँ एटलिस्ट उहाँहरूलाई थाहा भयो भने भोलि उहाँ पुग्ने बित्तिकै प्रब्लममा पर्नुहुन्न होला। त्यही भएर भाइ अलिकति गफ गरौँ ल भनेर मैले उहाँसँग टाइम लिएँ, समय दिनुभयो, थ्याङ्क यू सो मच वीरेन्द्र भाइलाई अहिले सुरुमै पनि भन्न चाहन्छु होइन। अब मैले भनिहालेँ आज हामी वैदेशिक रोजगारीमै केन्द्रित रहेर गफ गर्नेछौँ भनेर, यति सानो हुनुहुन्छ, यति क्युट हुनुहुन्छ है, मम्मी बाबाको काखमा बसेर खेल्ने बेलामा वैदेशिक रोजगारीमा गएको 3 वर्ष भइसक्यो, लगभग यहाँको उमेर सम्झिँदाखेरि 24-25 हुनुहुन्छ होइन। किन जानुभयो विदेश, किन जाउँ जस्तो लाग्यो तपाईँ, मतलब 3 वर्ष अगाडि वैदेशिक रोजगारीको यात्रा कसरी सुरु भयो, त्यहीबाट स्टार्ट गर्नु मन लाग्यो कि। यात्रा जर्नी चाहिँ हामी स्टार्टिङ चाहिँ त्यस्तो मेरो अहिलेसम्म पनि अलमोस्ट तपाईँहरूले भने जसरी मेरो अन्य साथीभाइहरूले पनि अथवा जो मसँग हुनुहुन्छ उहाँहरूले पनि भन्ने कुरा चाहिँ यही हो कि
तपाईँ जस्तो मान्छे पनि विदेश जानुहुन्छ र तपाईँ जस्तो मान्छे किन विदेश तपाईँ के छ, तपाईँको प्रब्लम के छ, तपाईँको रिजन के छ भनेर धेरै कुराहरू गरिराख्नु हुन्छ। जसले मसँग भेट्नुहुन्छ, जो मसँग अन्तर्क्रियामा हुनुहुन्छ, जो मसँग सम्बन्धमा हुनुहुन्छ, उहाँहरूले यो कुरा एकदमै भन्नुहुन्छ होइन। र म त्यतिखेरको सिचुएसनमा चाहिँ अब सामान्य आफ्नो जीवनस्तर अनि आफ्नो स्टडी पनि थियो, पढाइ पनि थियो, सँगसँगै विभिन्न आफ्ना परिश्रम अथवा विभिन्न बाध्यताहरू पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि म यहाँबाट इटरीबाट चाहिँ म काठमाडौँ गइसके पछाडि अब विभिन्न कामहरू सिक्ने अथवा आफ्नो स्टडीलाई अगाडि बढाउने क्रममै अब साथीभाइ अथवा इष्टमित्र हुन्छ नि एक किसिमको त्यो ट्रेनै थियो त्यतिखेर, विदेश जाने अहिले पनि छ त्यो ट्रेन होइन, एक किसिमको ट्रेनै थियो। अनि अब त्यस पछाडि चाहिँ ल जाउँ न त एकचोटि चाहिँ भरौँ न त कस्तो रहेछ त भन्ने कुरा भयो होइन। अनि त्यहाँ गएर बुझिसके पछाडि अब त्यहाँ अफरको एउटा भ्याकेन्सी आएको थियो, अनि त्यहाँ गएर बुझिसके पछाडि चाहिँ हामी स्काई ओभरसिज मार्फत गएको हो खासमा होइन। अनि त्यहाँ पुगे पछाडि चाहिँ कुराकानी भयो, अनि त्यसपछि सेल्सको लागि यस्तो राम्रो आएको छ, फ्री भिसा फ्री टिकटमा हो भनेर चाहिँ कुराकानी भयो। अनि त्यसपछि ल ठिकै छ नि त भनेर अब साथीसँग त्यो त्यसैले हामीले भर्यौँ फर्म, अनि त्यसपछि इन्टरभ्यूको लागि जुन प्रि इन्टरभ्यू हुन्छ त्यसको लागि बोलाइयो, अनि बोलाइसके पछाडि अनि एकैचोटि डाइरेक्ट अरूको चाहिँ नर्मली अब प्रि इन्टरभ्यू भएपछि दुई चार दिन पछाडि अथवा हप्ता दिन पछाडि फाइनल इन्टरभ्यू हुन्छ। अनि हामीलाई चाहिँ लगभग त्यही उसमै चाहिँ फाइनलको लागि त्यो बाहिरबाट आउनु भएको रहेछ युएबाट, अनि उसबाट अनि त्यहाँबाट हामीलाई डाइरेक्ट फाइनलको लागि माथि बोलाइहाल्नु, अनि हामी फाइनलको लागि यो गर्ने बित्तिकै म त्यहाँ गर्ने बित्तिकै अब उहाँले इन्टरेक्ट गर्नुभयो बाहिरकोले, अनि हामीसँग इङ्ग्लिसमै वार्तालाप भयो। अब मेन उहाँले चाहिँ तपाईँ विदेश किन जान चाहनुहुन्छ होइन, तपाईँको रिजन के हो, अनि तपाईँ कस्तो किसिमले चाहिँ विदेश जान चाहनुहुन्छ भनेर उहाँले त्यसरी कुरा गर्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ म विदेश जान चाहने मान्छे होइन होइन, म जान चाहने मान्छे होइन, तर म गएँ भने पनि म गइसके पछाडि पनि म उहाँ गएर चाहिँ यहाँ आफूले सिकेको कुराहरू त छँदैछ, त्यसलाई म उहाँ रूपान्तरण गर्ने प्रयत्न गर्छु, कन्टिन्यू गर्छु, र उहाँ केही कुरा सिकेर आएर चाहिँ म त्यो सिकेको कुरा चाहिँ यहाँ ल्याएर डेभलप गर्छु अथवा यहाँको परिवेशमा चाहिँ म घुलमेल गराउन सक्छु भन्ने हिसाबले चाहिँ मैले कुराकानी गरेको छु। उहाँ एकदम म प्रति इम्प्रेस हुनुभयो, अनि मैले खोजेको मान्छे यस्तो भनेर एकदम इम्प्रेस भएर चाहिँ उहाँले मलाई सेलेक्ट गर्नुभयो। अनि सेलेक्ट भइसके पछाडि अब करिब त्यतिखेर पनि त्यस्तै छ सात महिना लागिहाल्थ्यो भिसाको लागि, अनि फेरि अब प्रोसेसिङ धेरै भयो, अनि त्यहाँबाट मैले चाहिँ ल हुँदैन अब छोडिदिउँ म विदेश जाने, फेरि मनस्थिति चेन्ज भयो होइन। त्यतिखेर त अब साथीहरूकोसँग उयो गएर त्यो भएको थियो, अनि त्यसपछि मनस्थिति पुरै चेन्ज भयो, सङ्गीत क्षेत्रमा कन्टिन्यू छँदै थियो त्यतिखेर, र त्यस पछाडि अनि अब चाहिँ ल नहुने रहेछ भनेर मैले पुरै त्यो स्टपै गर्दै पुरै त्यहाँ जति अब त्यो सेवा शुल्क बापत अलिअलि त्यो लिएको थियो त्यो पनि लिएर पासपोर्ट सासपोर्ट सबै रिटर्न लिएर अब चाहिँ म विदेश नजाने, अब यहीँ केही गर्ने भनेर चाहिँ म सुरु गरेँ। अनि ब्याङ्कको लागि त्यहाँनिर एउटा रिटायर हुनुभएको सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई अफर गर्नुभएको थियो, अनि ब्याङ्कको लागि चाहिँ बाहिर गएर चाहिँ ब्रान्चहरू विस्तार गर्ने, त्यसको लागि चाहिँ अब बजारीकरण मार्केटिङ जस्तो गरेर चाहिँ त्यहाँनिर गर्ने भन्ने कुराकानी भयो। अनि ल ठिकै छ नि त भनेर अब बाहिर पनि नभएपछि यसलाई पनि कन्टिन्यू पढाइलाई पनि हेल्प हुन्छ भनेर त्यहाँबाट सुरु गरेँ म। अनि जब हामी लाइसेन्सको लागि प्रोसेसिङ अब बाहिर जान आउन सबै कुरा गर्न त लाइसेन्स त अनिवार्य चाहियो, अनि त्यसपछि लाइसेन्सको लागि प्रोसेसिङ गर्न थाल्यौँ। जब हामी लाइसेन्सको लागि प्रोसेसिङमा थियौँ, जब ट्रायलिङ यताउता त्यो सबै काम भइरहेको थियो, जस्ट त्यतिखेर चाहिँ नेपालमा सबैभन्दा ठुलो विपद आइपऱ्यो, भूकम्प गयो होइन। अनि त्यहाँ पछाडि चाहिँ अब कस्तो सिचुएसन भयो भने काठमाडौँ भ्यालीको मान्छेहरू त अलमोस्ट बाहिरतिर जाने कन्डिसन भइहाल्यो, र हामी त्यहाँ भए पनि हामीले त्यहाँनिर अब आफूले सक्ने क्षमता आफ्नो कुन स्तरको छ त्यो अनुसारले सक्ने राहत अथवा हामीले गर्न सक्ने हेल्पहरू गर्न सक्ने ठाउँमा गऱ्यौँ। अनि त्यहाँ पछाडि चाहिँ कस्तो इन्भाइरोमेन्ट भइदियो भने अब घरबाट यताबाट पनि धेरै अब त्यहाँ नबस्नु त्यस्तो छ अवस्था हुन्छ नि, एउटा मिडिया कुराहरू भयो, डरको कुराहरू पनि भयो, अनि अब त्यहाँ अरू बारी साथीहरूले पनि त्यही कुराहरू गरिराख्नु भएको थियो। अनि अब मैले त त्यो कुरा सेयर गर्नु पऱ्यो, मेरो यस्तो यस्तो कारणले म गइनँ अनि यस्तो गर्न थालिरहेको थिएँ, यस्तो भइदियो भने पछाडि फेरि मेन पावरबाटै मलाई चाहिँ तपाईँ यस्तो राम्रो अपर्च्युनिटी, तपाईँ किन घुमाउन चाहनुहुन्छ, तपाईँको भिसा आएको छ, तपाईँ जसरी पनि जानुपर्छ, यस्तो राम्रो अपर्च्युनिटी कसरी छुट्याउने भन्ने कुराहरू धेरै एकदम मलाई धेरै अनि मैले पनि सोचेँ। अनि अब मैले सबैतिर साथीहरूसँग पनि सरसल्लाह गरेँ, ल के छ त भन्ने कुराहरू गरे पछाडि, अनि साथीहरू ल ठिकै छ नि त छोरो मान्छे त्यो भने पछाडि चाहिँ अनि ल
अनि घर फ्यामिलीले पनि सोधे अनि त्यहाँबाट भरिसके त नगएकै भए हुन्थ्यो अब त्यस्तै छ भने अब एकचोटि पुगेर भन्ने कुरा भयो अनि सबैको सरसल्लाहमा अर्को कुरा चाहिँ के मेन कुरा चाहिँ के भयो भने एकदम क्या त्यो कुरा चाहिँ म अहिले पनि म छुन्छ अरू मान्छे सबै भूकम्पमा परेर आफ्नो ज्यान जोखिममा राख्ने भए तिमी चाहिँ आफ्नो ज्यान बचाउनको लागि पनि विदेश जाऊ होइन त्यो एउटा एकदम धेरै त्यो किसिमको आयो अनि त्यस पछाडि मैले विपदमा देशलाई छोडेर जान त खोजेको होइन तर विपदमा भागेर हिँड्न त खोजेको होइन तर सबैको सरसल्लाह अनि सबैको उसले गर्दाखेरि चाहिँ म त्यसरी चाहिँ एउटा भनौँ न बाध्यता भनौँ या रहर कि त्यो केही भनौँ समय माहौल परिस्थिति सबै अनुकूल भइदियो अनि त्यस पछाडि चाहिँ म त्यसरी भदौ 29 गते पनि म पुरै ग्राउन्डमा म संसद भवनको उसमा पनि बसेँ त्यसपछि माथि यता पशुपतिको यता माथि ग्राउन्डमा पनि बसेँ अनि यता माथि हात्तीसा उसतिर पनि गएर बस्यौँ हामी त्यसरी ग्राउन्डमा बस्दै मेरो भदौ 29 गतेको फ्लाइट थियो अनि म नोबेल कलेज सिनामङ्गलको नोबेल कलेजको उसमा चाहिँ ग्राउन्डमा चाहिँ सुतेर म बिहान उठेर चाहिँ त्यतिकै म एयरपोर्ट पुगेर चाहिँ म त्यसरी वैदेशिक यात्रामा गएको होइन अहिले भाइसँग गफ गरिरहँदाखेरि एउटा गीत दिमागमा आइरहेको छ नरेन्द्र प्यासीले निकै नै मिठो गीत गाइदिनु भएको छ होइन काठमाडौँ छुट्यो अहिले यही गीत सुनौ जस्तो लागिरहेछ ताकि वीरेन्द्र भाइलाई पनि एकचोटि फेरि त्यो पहिलो पटक आफ्नो देश छोडेर परदेश गइरहँदा पहिलोचोटि होइन ठुलो प्लेनमा बसेर चाहिँ नयाँ देशको सपना अनि आफ्नो देशको माया मनभरि लिएर उडिरहँदाको त्यो त्यो पल होइन त्यो मोमेन्ट एकचोटि फेरि म यहाँलाई पनि याद गराउन चाहन्छु ती सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदी बहिनी जो वैदेशिक रोजगारीको सिलसिलामा अहिले विदेशमा हुनुहुन्छ अथवा यति बेला छुट्टीमा नेपाल आउनु भएको छ अथवा जाने प्रोसेसमा हुनुहुन्छ यो गीत म स्पेसली तपाईँको लागि डेडिकेट गर्न चाहन्छु आकाश माथि उडी हाले।